From the perspective of a young person is normally कलेजमा कसैले अप्रोच गर्न आउँछ नि कोअर्डिनेटरलाई भेट्न आउँछ अर म कसैलाई टप लेभलको कसैलाई भेट्न आउँछ भने सर हुनुहुन्छ भनेर सोध्छ कि फर्स्टमा त त्यहाँ त सजिलो थियो काम हुन्छ नि सनवेमा त मैले छुट्टी नै लिएको छैन होला आई एम वर्किङ फर माइसेल्फ हुन्छ नि बट आई क्यान नट मेरो हेल्थलाई रिस्कमा राख्न सक्दिनँ कहिलेकाहीँ क्लासेस क्यान्सल गर्दाखेरि पनि हाम्रो क्लासेसहरू खाली हुन्छ भन्ने हुँदैन वी हेभ टिचिङ असिस्टेन्ट्स इट डजन्ट म्याटर हुन्छ नि कसैको लुक्स उसको लुगा उसले आज यही लाग्छ भोलि त्यही लाग्छ भन्ने हुन्छ नि कसैले नोटिसै गरिरहेको हुँदैन युनिभर्सिटीमा हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भन्ने इलेक्टिभ कोर्स थियो हुन्छ नि आई वाज द ओन्ली गर्ल हु टुक द कोर्स कि अब अहिलेको स्टुडेन्ट्स आर भेरी इम्पेसेन्ट हुन्छ नि दे डोन्ट वान्ट टु सिट इन अ रुम इन अ सेमिनार हल अर हुन्छ नि and listen to someone talking about their हुन्छ नि एउटा लाइक इन्टरेक्टिभ भएन भने त्यो सुन्न खोजिरहेको हुँदैन कि मुभिङ अन होइन अघि हजुरले हाम्रो एजको कुरा भएको थियो नि होइन अनि यो एक्चुली हजुर मेरो पहिला पनि कुरा भएको थियो वाट आर द स्ट्रगल्स वाट आर द कस्तो जस्तै बिङ एन यङ एन्टरप्रेन्योर होइन लिडिङ सच अ बिग टिम लिडिङ एउटा होल कलेज होइन वाट्स अनि आई थिङ्क यु निड टु मिट ग्रिट टक एन्ड वर्क अलङ विथ अ लट अफ पिपल आउटसाइड अफ य कलेज पनि जस्ट टु गेट थिङ्स डन इनसाइड यर कलेज होइन सो वाट आर द च्यालेन्जेस द्याट यु गेट टु एक्सपिरियन्स डे इन एन्ड डे आउट from the perspective of a young age, okay? Being a young person. From the perspective of a young person is normally कलेजमा कसैले अप्रोच गर्न आउँछ नि कोअर्डिनेटरलाई भेट्न आउँछ अर म कसैलाई टप लेभलको कसैलाई भेट्न आउँछ भने सर हुनुहुन्छ भनेर सोध्छ कि फर्स्टमा त त्यो एउटा पार्ट पनि हो जेन्डर बेस पनि भयो यो अनि यो फिमेल लाइक हुन्छ नि यङ नेपालवाला पनि भयो अल्सो अब एउटा इन्स्टिट्युसन चलाउनु भनेको इट्स लाइक हुन्छ नि तपाईँले एउटा गाउँ चलाएको जस्तो हो कि सानो हुन्छ नि एकदम सानो घर हुन्छ तपाईँको त्यो यति धेरै फ्यामिली मेम्बर्स हुन्छ कोही बाहिरको मान्छे पनि आउँछ कहिलेकाहीँ हुन्छ नि त्यस्तोहरू हुन्छ अब यसमा चाहिँ हुन्छ यु निड टु म्यारिड पिपल्सहरूसँग पनि हुन्छ नि तपाईँले डिल गर्नुपर्ने हुन्छ फिमेल एम्प्लोइज हुन्छ नि या पिपल विथ किड्स अर हुन्छ नि न्युली म्यारिड प्रेग्नेन्सी हुन्छ नि त्यसपछि तिनीहरूको डेलिभरी पोर्सन तिनीहरूलाई प्रेग्नेन्सी लिभ दिनुपर्ने हुन्छ एन्ड आई हेभ अराउन्ड लाइक 2 एम्प्लोइज जसले चाहिँ ऊ गट म्यारिड एट हुन्छ नि वान दे जोइन सनवे त्यसपछि आई ह्याड टु हुन्छ नि बी पेसेन्ट विथ देम फर लाइक उनीहरूको प्रेग्नेन्सीमा अनि त्यसपछि लिभदेखि लिएर एन्ड नाउ दे हेभ जोइन ब्याक हुन्छ नि सो इट फिल्स अमेजिङ के हुन्छ नि बिकज विथ त्योतिर चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ जस्तै फिमेल एम्प्लोइजको लागि पहिला आई युज टु बी मेरो सानो टिम थियो हुन्छ नि कोही हुन्छ नि यसो केही फिमेल प्रब्लम्स लिएर आयो भने आई युज टु गेट वरिड बिकज उसको काम त मैले गर्नुपर्छ होइन मेरो म अलरेडी आई युज टु वर्क 15 to 18 आवर्स अ डे हुन्छ नि अब अहिले चाहिँ सनवे आइसकेपछि पनि लाइक टु त डियर वर्क छोडिसकेपछि त्यो त त्यहाँ त सजिलो थियो काम हुन्छ नि सनवेमा त मैले छुट्टी नै लिएको छैन होला हुन्छ आई वर्क विकेन्ड हुन्छ नि आई एम अफिस आएर काम हुन्छ स्याटरडे पनि यस म आउँछु हुन्छ नि पऱ्यो भने आउँछु अहिले चाहिँ आउँदिनँ हुन्छ नि पहिला आउँथेँ तर स्याटरडे पनि मेन यो एमबिएको इन्क्वायरिजहरू चाहिँ स्याटरडे आउँछ कि बिकज स्टुडेन्ट्स आर वर्किङ प्रोफेसन्सहरू छुट्टीमा हुन्छ अनि त्यसपछि त्यो बेला चाहिँ उनीहरूलाई एक्सप्लोर गर्न मन लाग्छ सो स्याटरडेज पनि आउँछ अरू स्याटरडेज इभेन्ट्स भइरहेको हुन्छ केही न केही भइरहेको हुन्छ अनि अफिसमा बसेर काम गर्न अलि हुन्छ नि सुकुन टाइपको फिलिङ हुन्छ कि किनभने घरमा बस्यो भने अल्छी पारा हुन्छ अरू सुतिन्छ यस अनि सो म त नर्मली 9 PM अफिस अहिले पनि हुन्छ नि कलेजमा हुन्छ या आई युज टु अहिले चाहिँ म अराउन्ड अलिकति मिलाएर आउँछु बट पहिला त यस आई युज टु हेभ द किज टु माई कलेज हुन्छ नि बिकज पहिला नर्मली टप लेभल म्यानेजमेन्ट टाइममा आएन भने कोही पनि टाइममा आउँदैन कि एक्ज्याक्टली सो त्यसले गर्दाखेरि आउँथ्यो त्यसपछि यस अल्सो समटाइम्स एन्टरप्रेन्योर यो जुन हाम्रो स्टाइल छ नि हुन्छ नि वी आर पर्स्युइङ अ प्रोजेक्ट हुन्छ नि त्यो हामी एकदम प्यासनेट हुन सक्छौँ सो यसमा चाहिँ के हुन्छ भने आई रियलाइज कि 3.5 months भइसकेको रहेछ आई वाजन्ट इटिङ राइट हुन्छ नि आई वाज स्किपिङ मिल्स अनि त्यसपछि अनि वान डे हुन्छ नि
आई रियलाइज कि म आफ्नो काम मात्रै गर्थेँ कि हुन्छ नि म अफिसमा बस्न सक्छु दिनभरि हुन्छ नि काम गरेर आउँथेँ कहिले के प्रब्लम आउँछ कहिले के प्रब्लम आउँछ हुन्छ नि त्यसलाई सल्भ गर्नुपर्छ यो हुन्छ किनभने यु क्यान नट अफोर्ड टु केही पनि गडबड हुन यु क्यान नट अफोर्ड इट राइट सो आई रियलाइज कि त्यस्तो भइरहेछ 3.5 months हुन्छ नि एन्ड सडनली वान डे हुन्छ नि मलाई चक्कर जस्तो आयो एन्ड देन आई वेन्ट टु हस्पिटल हुन्छ नि चेकअप गराएँ अनि टेस्टहरू गराएँ and I had to be admitted. Oh my god. मेरो के भन्छ हेमोग्लोबिन लेभल वाज लाइक बिलो 6 त्यो भनेपछि उनीहरूले एडमिट गरिदिँदो रहेछ अनि आई वाज लाइक ओके वाट ह्यापन भनेर आई वाज ओके त्यही पनि हुन्छ नि कति कुराहरू प्रब्लम भइरहेको हुन्छ तर थाहा हुँदैन त्यो के भन्छ अब अलिअलि दुख्यो भने छुट्टी लिने मान्छेहरूमा पर्दैनौँ कि म चाहिँ स्पेसली पर्दिनँ त्यसपछि आई वाज एडमिटेड अनि त्यसपछि ब्लड रिलेटेड ब्लड काउन्ट्सहरू सबै लो भएको थियो समथिङ के भएको थियो अनि त्यसपछि त्यो बेला चाहिँ आई हेड टु टेक अ लिभ हुन्छ नि 2 weeks 3 weeks त्यसपछि त्यसपछि वेन आई जोइन कलेज मेरो अलिक डिफ्रेन्ट पर्सपेक्टिभ भयो कि सो कि आइ एम वर्किङ फर माइसेल्फ हुन्छ नि बट आई क्यान नट मेरो हेल्थलाई रिस्कमा राख्न सक्दिनँ हुन्छ नि बिकज त्यो भयो भने त म नै हुँदिनँ भनेर यस सो त्यसले गर्दाखेरि त्यो कुराहरू पनि ध्यान चाहिँ दिनुपर्ने हुन्छ है अर्को के भन्छ आफूभन्दा डबल एजको मान्छेहरूसँग चाहिँ अलिक पेसेन्ट हुनुपर्छ रेस्पेक्टफुल हुनुपर्छ हुन्छ नि बट अन्टिल यु आर डुइङ यो वर्क वेल हुन्छ नि त्यो हुन्छ नि सबैले तपाईँले सिरियसली नै लिन्छ अभियसली देयर विल बी पिपल जसले चाहिँ यो बच्चाले बोलेर जस्तो सोच्न सक्छ बट त्यो अब तिनीहरूको माइन्डसेट त हामी चेन्ज गर्न सक्दैनौँ वी ट्राई हुन्छ नि आफ्नो कामले देखाउने हो तर त्यस्तो केही फरक चाहिँ पर्छ जस्तो लाग्दैन होइन तर यस देयर आर च्यालेन्जेस अलिअलि हजुरले भने चाहिँ मलाई एउटा कुरा मेरो आफ्नो कुरा याद आयो जस्तै फर इक्जाम्पल एज एन एन्टरप्रेन्योर वी आर सो अब्सेस्ड विथ आवर ओन थिङ एन्ड our best friend is our laptop and we are in front of a laptop all the time अनि मेरो पनि कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अफिस आयो अफिसमा काम गर्यो अनि 6-7-8 बजीतिर घर गयो खानासाना खायो ल्यापटप खोल्यो फेरि काम गर्न थाल्यो एट टाइम्स रातिको 2-3-4 बजीदिन्थ्यो कि बजेको छ क्या होइन एकचोटि सेम कन्ट्याक्समा एकचोटि मैले 6 बजे होइन सोम सर हाम्रो एकाडेमिकलाई के भनेर मेसेज गरेको भन्दाखेरि चाहिँ सर एक्चुली होइन आई कुड नट कम टु द कलेज आज पढाउनलाई बिकज म सुतेको छैन म सुतेको पाउनु हुन्थ्यो मेसेज होइन सोचेको लाइक म चाहिँ आई वाज वर्किङ इन दिस प्रोजेक्ट एन्ड आई एन्डेड अप वर्किङ होल नाइट आई थिङ्क आई क्यान नट कम एन्ड इभन इफ आई कम आई वुड बी जोन्ड आउट के अब त्यो कस्तो हुन्छ नि राति कहाँ 4-5 बजीसम्म काम गरिसकेपछि यो स्टिल फ्रेस त्यति बेलासम्म होइन तर 6-7-8 बजीतिर कस्तो भइदिन्छ नि यु स्टार्ट टु बिकम जोन आउट के हो के अनि यति एक दिन मलाई कस्तो हुन्थ्यो नसुतेर चाहिँ अनि सुतेको थिएन के अरे एक दिन राम्रोसँग सुतेको थिएन अर्को दिन चाहिँ एकदमै 2-3 घन्टामा सुतेको थिएँ अनि मलाई 5 बजी रियलाइज भयो कि साँझको होइन ल यति म अहिले घर जाने बित्तिकै घर सुतेन भने चाहिँ आम गर्न बाइक चलाइरहेको छु होइन वहाँ गाडीहरू हुन्छ नि के भइरहेको छ आई वाज लाइक घोडा जस्तो हेरिरहेको छु नि कस्तो कि घर सुतिहालेँ कि त फर्स्ट दिन ल्यापटप फाल्थेँ त्यही कपडामा सुतेँ बाती उठेँ डिनर खाएँ होइन अनि यो कुरा चाहिँ मैले केबाट भन्नु खोजेँ भन्दाखेरि चाहिँ जुन अघि हजुरले भन्नुभयो त्यो विथ द किजवाला कुरामा होइन अनि सुरुमा चाहिँ म कस्तो इन्सिक्युरिटीमा हुन्थेँ भन्दाखेरि चाहिँ अब हुन्छ नि त अब आई वाज नट अ लिडर मटेरियल कि आई वाज अ भेरी टेक्निकल गाई अनि कम्पनी भयो सबै कुरा राम्रो हुँदै गयो त्यसपछि रिइन्भेस्ट स्टार्ट क्रिएटिङ मोर पिपल अनि एउटा सिस्टम बनिसकेपछि चाहिँ यदि म बिहान 10 बजे आएन भने चाहिँ पिपल विल नट टेक मी सिरियसली पिपल विल सी अनुप त 10 बजे 10:30-11 बजे आउँछ हामी पनि 11 बजे आए हुन्छ नि त भन्ने त्यो हुन्छ नि त अब अनि इट्स लजिकल होइन बिकज पिपल फलो यु होइन दे डोन्ट लिसन टु यु दे डु वाट यु डु होइन सो त्यो एउटा कस्तो प्रेसर हुन्थ्यो भन्दाखेरि सधैँ गिल्टी के अब 3-4 वर्षसम्म काम गर्ने होइन अनि बिहान 6-7-8 बजे उठेर 9:30-10 बजेसम्म चाहिँ पुग्नुपर्छ म चाहिँ त्यो थियो त्यो नु त गरेँ पनि तर एउटा पोइन्टमा गइसकेपछि चाहिँ इट स्टार्टेड एफेक्टिङ माई हेल्थ के तर आई वाज सो फर्चुनेट इनफ कि द टिम लिडर्स द्याट आई हेभ होइन दे अन्डरस्ट्यान्ड कि अनुप दा इज वर्किङ अल द टाइम यताउता सो वी क्यान हामी आफ्नो वी हेभ टु मेक स्योर कि हि डज नट हेभ द्याट गिल्ट अन हिम भनेर चाहिँ अहिले थिङ्स आर प्रिटी वेल सो कहिले काहीँ चाहिँ अब 10:30-11 बजीतिर आइदिन्छु तर आई ट्राई टु बी स्योर कि म टाइममा चाहिँ हुँ भनेर होइन तर अगेन इट्स सो च्यालेन्जिङ के बिकज यु आर वर्किङ अल द टाइम यु आर वर्किङ अन अ ल्यापटप होइन राति हुन्छ नि इट्स अ डिफिकल्ट इट इज गुड कि हुन्छ नि म गर्न सक्दिनँ भनेर भन्नु पनि इट्स गुड कि एक्ज्याक्टली किनभने अरू सम पिपल हुन्छ नि अब क्लास छ मेरो मतलब 1 आवरको क्लास छ बिहान भने चाहिँ अनि प्रिपेयर्ड हुँदैन
आएर गफ गरेर गइदिनेहरू लेक्चर्सहरू पनि मैले भेटेको छु हुन्छ नि सो त्यसको सट्टा त एटलिस्ट लाइक प्रिपरेसन छैन अर म सक्दिनँ आइएम नट इन द राइट स्टेट अफ माइन्ड भन्यो भने चाहिँ कल आउट गर्नु पनि हुन्छ नि हुन्छ अल्सो कहिलेकाहीँ क्लासेस क्यान्सल गर्दाखेरि पनि हाम्रो क्लासेसहरू खाली हुन्छ भन्ने हुँदैन वी हेभ टिचिङ असिस्टेन्ट्स हुन्छ नि जसले चाहिँ क्लासेसहरू लिइदिन्छ अरू कुनै लेक्चरर मिलाइदिनुहुन्छ अनि आई थिङ्क इफ यु हायर प्रोफेसनल छ न त्यो प्रब्लम हुँदैन कि त्यो प्रिपेयर नभएको कि किनभने फर इक्जाम्पल अब मलाई कसैले राति 12 बजे 1 बजे उठाएर पनि मल्टिमिडिया बारेमा सोध्दैन आई क्यान सपनामा भनिदिन्छु कि बिकज द्याट इज वाट आइ एम डुइङ डे इन एन्ड डे आउट नि त होइन त्यो चाहिँ आई थिङ्क द्याट्स अ एडभान्टेज अफ ह्याभिङ अ प्रोफेसनल पिपल एज अ लेक्चरर के अल्सो कोही ब्याचलर्स फिनिस गरेर हुन्छ नि सनवे जोइन गर्छु भन्यो भने आइएम मोर देन ह्याप्पी हुन्छ नि एकाडेमिक्समा आउनै खोज्दैन मान्छेहरू टिचिङ असिस्टेन्ट अर यस दे हेभ बिन हुन्छ नि पिपल जसले चाहिँ टिचिङ असिस्टेन्ट भनेको चाहिँ बाहिर मास्टर्सको लागि जाँदाखेरि चाहिँ राम्रो हुन्छ नि वर्क एक्सपिरियन्स मानिन्छ होइन सो त्यसले गर्दाखेरि पनि कतिजनाले जोइन गर्छ कि सो दे गिभ अ कमिटमेन्ट अफ अराउन्ड 1 year 2 year एन्ड देन दे लिभ हुन्छ नि त्यस्तोहरू पनि हुन्छ नि यो ऊ भएर पनि हो कि जस्तै फर इक्जाम्पल बाहिरको कन्ट्याक्समा चाहिँ टिचर्स आर रिगार्डेड एज अ टप लेभल हो कि होइन जस्तै लेभल अफ रेस्पेक्ट मात्र नभएर पेदेखि लिएर सबै कुराहरूमा होइन के अरे प्रिभिलेजहरू के अरे गभर्मेन्ट साइडबाट टिचरहरूलाई छुट्टै हुन्छ नि त बिकज दे आर एक्चुली वा सेपिङ द न्यू जेनेरेसन होइन नेपालमा त्यो नभएको पनि त हो नि त होइन र हुनसक्छ होइन त्यसको लागि चाहिँ अब कसरी हाई रिगार्ड लेभलमा राख्ने कि ल टिचर्सले चाहिँ होइन यु गाइज आर द पिपल होइन कतिपय कन्टेक्समा त्यो भयो भने चाहिँ आई थिङ्क टिचिङ कुड people would take teaching a bit more seriously, you know, as even something like full-time thing. But there are always a few people हुन्छ नि जसले चाहिँ आफ्नो रोल्स हुन्छ नि क्लासको रोल्स भन्दा अलिकति बियोन्ड गएर आफ्नो हुन्छ स्टुडेन्ट्सहरूलाई इन्सपायर गर्न खोज्छ कि सो त्यो गर्दाखेरि चाहिँ अब जस्तै बेसिकली यो चाहिँ फिमेलहरूलाई चाहिँ झन् चाहिन्छ कि यो कुराहरू हुन्छ नि बिकज फिमेल्सहरूलाई चाहिँ किन चाहिन्छ भन्दाखेरि नर्मली there is directly or indirectly a pressure from the society that you should behave a certain way, you should sit a certain way, you should dress a certain way, you should talk a certain way. We will judge if there is a one girl who is hanging around with boys, त्यो हुन्छ जस्तै कुनै हाम्रो स्टाफहरूलाई पनि हुन्छ कि सो हुन्छ नि आज यो लुगा लगाएर जान्छु भोलि अर्को लुगा लगाएर जान्छु म रेडी नै भएको छैन मेरो मेकअपै कम्प्लिट भएको छैन त्यस्तोहरू हुन्छ होइन बट त्यो इट डजन्ट म्याटर हुन्छ नि कसैको लुक्स उसको लुगा उसले आज यही लाग्छ भोलि त्यही लाग्छ भने हुन्छ नि कसैले नोटिसै गरिरहेको हुँदैन कि सो आई रेड समवेयर हुन्छ नि देयर वाज एन एम्प्लोइ हु डिसाइडेड टु वेयर द सेम क्लोथ्स एभ्री डे एन्ड नोबडी नोटिस्ड कि हुन्छ नि सेम ब्ल्याक टी सर्ट अनि एउटा प्यान्ट अनि त्यसपछि एउटा ब्लेजर लगाएर जान्थ्यो अरे कि उसँग त्यही मल्टिपल छ हुन्छ नि उसले त्यही लाउँछ आनन्द हुन्छ कि एक्ज्याक्टली अनि आई थिङ्क पिपल निड टु नो कि द्याट्स वाट द वर्ल्डको मोस्ट सक्सेसफुल पिपल आर डुइङ इफ यु सी मार्क जकरबर्ग यु सी हिम अन अ सेम ड्रेस के होइन अनि त्यो भनेको एउटै कपडा भएको होइन मल्टिपल कपडा छ तर एउटै टाइपको छ अनि चुज गर्नु पऱ्यो नि त कुन लाउने के लाउने होइन त्यो टेन्सन लिन मलाई पनि मन लाग्दैन एक्चुली हुन्छ नि जान आई हेभ अ फ्यु सेट अफ क्लोथ्स म त्यही सुजसँग चाहिँ मलाई आई वेयर द सेम सुज एभ्री डे हुन्छ नि द्याट्स अ भेरी नाइस ह्याक हो कि आफ्नो लाइफको लागि आनन्द लाग्छ हुन्छ नि बिकज आई एम अल्सो क्लम्जी आई ट्रिप एभ्रिवेयर सो त्यसले गर्दाखेरि म सुज पनि चेन्ज गर्दिनँ सो त्यस्तो मतलब फिमेलहरूलाई चाहिँ अब त्यो चाहिँ सबैजनाले फेरि त्यो जोनमा पुगेको हुँदैन है किनभने त्यति फ्रिडम दिएकै हुँदैन कि फ्यामिलीले हुन्छ नि अब मेरो फ्यामिलीमा त त्यहाँ नो रेस्ट्रिक्सन्स हुन्छ नि तर सानो हुँदाखेरि हुन्छ नि ओके आइटी गाह्रो छ टेक्नोलोजी गाह्रो छ तिमीलाई होइन तिमी फिमेल भएर किन आइटी गरेको जस्तै म युनिभर्सिटीमा हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भन्ने इलेक्टिभ कोर्स थियो हुन्छ नि आई वाज द ओन्ली गर्ल हु टुक द कोर्स कि हुन्छ नि अब कतिजनाले चाहिँ बिकज यु विल बी इन द माइनोरिटी दे विल नट गो फर दिस कोर्सेस कि हुन्छ नि इभन मेरो ममले एउटा स्टोरी भन्नुभएको थियो सी वाज सो मच इन्ट्रेस्टेड इन टु साइन्स बट सी डिड नट गेट इन टु साइन्स बिकज सी वाज द ओन्ली गर्ल रे होइन सो इन्फिरियर प्रब्लम या सी जोइन्ड आर्ट्स इन्स्टेड हुन्छ नि आई मिन म्यानेजमेन्ट अर समथिङ हुन्छ नि त्यो चाहिँ जोइन गर्नुभयो कि सो फिमेलहरूलाई चाहिँ इफ सी इज गुड एट एनी टेक्निकल सब्जेक्ट हुन्छ नि टिचर्सले आफै नै गएर भन्नुपर्ने हुन्छ कि यु सुड हुन्छ नि तिमीले चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट डेभलप गर एन्ड अहिले चाहिँ तिमी प्लस टूमा कम्प्युटर साइन्स लिनुपर्छ भन्ने छैन हुन्छ नि तिमीसँग इन्टरनेट छ दिनभरि त सोसियल मिडिया त तिमी चलाइ नै रहन्छ सो फेसबुक हुन्छ इन्स्टाग्राम हुन्छ चलाइरहन्छ यु क्यान अल्सो गुगल अबाउट हुन्छ नि टिचिङ मटेरियल्स हुन्छ नि सो त्यसले गर्दाखेरि
केही पनि एक्सेसिबल छैन जस्तो चाहिँ छैन हुन्छ नि युनिट कलेजमै पढ्नुपर्छ स्कुलमै पढ्नुपर्छ भन्ने छैन यु क्यान डु इट अन यर ओन त्यसले गर्दाखेरि इफ समबडी इज इन्ट्रेस्टेड इन्टु टेक्नोलोजी फ्रम भेरी यङ एज समबडी सुड स्पिक आउट हुन्छ नि अनि उसलाई भन्नु चाहिँ पर्छ कि उसलाई अप्सन चाहिँ दिनुपर्छ यस दिस इज अल्सो एन अप्सन फर यु तिमी हुन्छ नि यसमा एक्लै भए पनि माइनोरिटी भए पनि तिमी चाहिँ जान सक्छौ है तिमी यसमा चाहिँ करियर बनाउन सक्छौ है भन्ने चाहिँ भन्न सक्नुपर्ने हुन्छ सो हजुरलाई लाग्छ जसरी यो अहिले इन्टरनेट टेक्नोलोजी जसरी बुम भइरहेको छ नेपालमा त मैले बबल ब्रस्टै भन्छु होइन यो टेक्नोलोजीको सोसियल मिडियाको इन्टरनेटको होइन त्यसले गर्दाखेरि चाहिँ are a lot of more females choosing IT as a career because when I know back then हाम्रो कलेजमा पनि when I started they were just out of like 35 people just 3 were girls के हैन अनि मेज कस्तो रेसियो नै क्या हुन्थ्यो नि do you see as someone working directly from a director perspective हैन एउटा कलेजको म्यानेजमेन्ट हजुरले हेरिराख्नु भएको छ how is the growth to number of girls मा चाहिँ Yes, girls are getting into IT, but not as they are not as ambitious as boys should be. Why? Because maybe they are not encouraged at different levels. Like normally एउटा boy can हुन्छ नि एउटा कम्प्युटर खोलेर बस्न सक्छ हुन्छ नि अर एउटा ल्यापटपै हुन्छ नि यो स्क्रिनको त्यो स्क्रिन गार्ड चेन्ज गर्ने आइडिया हुँदैन कतिजनालाई हुन्छ नि बट दे आर विलिङ टु एक्सपेरिमेन्ट हुन्छ नि अनि बोइजको नेचरै त्यस्तो हो भनेर कतिजनाले भन्न सक्छ बट गर्ल्स आर भेरी प्रपर हुन्छ नि तिनीहरूलाई त्यस्तो रफ काम गर्न एक्सपेरिमेन्ट गर्न हुन्छ नि धेरैजनाले एन्करेज गरेको हुँदैन सो इट्स बेसिकली नट अबाउट अ नेचर बट अबाउट द एन्करेजमेन्ट द्याट दे डिडन्ट रिसिभ फ्रम अ भेरी यङ एज अनि इन्ट्रेस्ट छ भने त गर्छ हुन्छ नि आई हेभ ह्याड हुन्छ नि हाम्रो सनवेमै हुन्छ नि गर्ल टपर्सहरू पनि छन् हुन्छ नि भेरी लाइक हुन्छ नि एकदम राम्रो गर्ने राम्रो ठाउँमा प्लेस भएको छ जस्तै रिसेन्टली हामीले यो के भन्छ फाइनल सेमेस्टर जुन छ तिनीहरू प्लेसमेन्टमा गएको थियो त्यो वाज लाइक अ गर्ल टपर हुन्छ नि गट इन्टु अ भेरी गुड कम्पनी हुन्छ नि विथ गुड स्यालेरी कि हुन्छ 15K छ उसको स्यालेरी एन्ड सी हेज नट फिनिस्ड अ ब्याचलर्स डिग्री होइन सो त्यसले गर्दाखेरि त्यस्तोहरू पनि छन् होइन बट मेजोरिटीमा कुरा गर्दाखेरि चाहिँ गर्ल्सहरूलाई चाहिँ हुन्छ एम्बिसियस चाहिँ अलिकति नभएको हो कि कसैले गाइड नगरिदिएको हो कि अरू क्लासमा माइनोरिटी भएर क्वेसन सोध्न गाह्रो भएको हो कि मैले एउटा फोटो हेरेको थिएँ कि होइन सोसियल मिडियामा फिमेल एन्टरप्रेनर्स या फिमेल र मेल होइन अनि रेसिङ थियो अनि हाउ द रेस गोज इज केटाहरूको चाहिँ पुरा खाली छ होइन अनि केटीहरूको रेसमा चाहिँ अगाडि कपडा झुन्डाको अगाडि किचन होइन लट अफ थिङ्स द्याट दे निड टु jump and then actually be a state competitor with a guy होइन but the mindset is changing mindset definitely it should होइन and I think people like you are changing neither because you are leading a whole technology ko educational institute होइन अनि it does not make sense anymore for a girl to think ए म केटी भएर टेक्नोलोजी फिल्डमा जाम कि नजाम यताउता भन्ने त्यो त माइन्डसेटै हुनु भएन नि त त्यो त हुँदा एक्चुली गर्ने मान्छेले गर्छ कि जस्तै मेरो मम हुन्छ नि सी टेक्स केयर अफ द एन्टायर हाउस होल्ड अल्सो सी इज रनिङ अ स्कुल हुन्छ नि हाम्रो जुन नव प्री स्कुल छ सी एन्टायर डे उसको त्यसमै जान्छ हुन्छ नि हामी त खासै त्यसमा इन्भल्भ हुँदैनौँ टप लेभल डिसिजन्सहरू मात्र लिन्छौँ बट ऊ यो एजमा पनि हुन्छ नि सी इज विलिङ टु वर्क भनेपछि गर्ल्सहरू जो पनि इज विलिङ टु वर्क हुन्छ नि तिनीहरूलाई अलिकति इन्करेजमेन्ट दिनुपर्ने हो कि अलिकति जस्तै हाम्रो बिओडिजमा पनि हुन्छ नि उनीहरूको वाइफ्स आर दे आर वर्किङ हुन्छ नि दे आर मेकिङ मनी फर देयर हाउस होल्ड हुन्छ नि सो त्यो गर्दाखेरि बोइजहरूको लोड पनि कम हुन्छ Exactly. So I think if nothing else, this podcast should be an example or maybe let's say motivation factor for a lot of girls to see IT as a very good career for them. Yes. And see ki there are a lot of people, if they are not seen yet, there are a lot of amazing female women entrepreneurs just like you who are doing things. Yes. Because you guys actually want to do something and interested in IT अनि before I move on एउटा अस्ति यो हाम्रो सनवेकै पडकास्टमा पनि यो एउटा टपिक भयो थियो कि जेन्डर बेस हुन खोजे होइन तर IT has a lot of advantage for females पनि कि जस्तै फर इक्जाम्पल अस्ति हाम्रो जुन एउटा पडकास्ट भएको थियो सनवेबाट होइन त्यहाँ चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ द एडभान्टेज द प्रिभिलेज द्याट IT गिभ यु फर वुमन इज इभन प्रेग्नेन्सी भएको बेलामा चाहिँ यु क्यान वर्क फ्रम होम नि त होइन कतै जानु परेन नि त होइन जस्तै फर इक्जाम्पल
कतिपय कन्ट्याक्समा कति प्रिभिलेज छ नि त, विदेशै नगइकन पनि नेपालमै बसेर विदेशको काम पनि गर्न सक्यो नि त होइन, रातभरि घरमा बसेर पनि काम गर्न सक्यो नि त। सो त्यो प्रिभिलेजले गर्दाखेरि चाहिँ अगेन फेरि जेन्डर बेस हुन खोजे होइन, तर एउटा पर्सपेक्टिभबाट चाहिँ अब केटा त प्रेग्नेन्ट हुँदैन नि त, केटी नै प्रेग्नेन्ट हुन्छ नि त होइन। सो त्यो कन्ट्याक्समा चाहिँ देयर आर अ लट अफ एडभान्टेज दिस आइटी हेज फर फिमेल्स, अनि दिस सुड बी चोइस फर अ लट अफ पिपल हुन्छ नि, या पिपल अलिकति पनि इन्ट्रेस्टेड, दे सुड एक्सप्लोर इट कि। अनि आई थिङ्क they can even explore through free IT workshop that Sunway is providing. Yes, of course. They can come, enroll, see for a week if this is something they can trigger, and then maybe join if they feel this is right. Yes, and there are no restrictions. I have met even pregnancy ko jun kura garnu bhayo ni, I have met women jale chai afno like bholi delivery bhayo आज सम्म पनि काममा आउन सक्नेहरु पनि हुन्छ। It depends upon you. Exactly. हुन्छ नि वर्कप्लेस ले चाहिँ okay now she's pregnant, okay I need to be aware of her हुन्छ नि, she might go on leave any day, त्यस्तो खाले सोच्नु पर्दैन। एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्यो, but then letting on her individually. Yes, सबैको आफ्नो जर्नी हुन्छ। यो प्रेग्नेन्सीको कुराहरू भयो, पोस्ट प्रेग्नेन्सीको कुराहरू भयो होइन, हुन्छ नि कसैलाई हुन्छ नि जोइन गर्दाखेरि फुल टाइम जोइन गर्न नसक्ने हुनसक्छ, हाफ टाइम आइदिन सक्ने हुन्छ। जस्तै मेरो अहिले अकाउन्टेन्ट हुन्छ नि, उहाँको बेबी इज अराउन्ड 1.5 years, अनि बेबीलाई चाहिँ टाइम दिनु पर्यो, सी कम्स हाफ टाइम हुन्छ नि। सो बट सी वर्क्स फ्रम होम एज वेल, किनभने and she get the job done. Yes, she gets the job done. She's like हुन्छ नि मेरो धेरै पुरानो इम्प्लोइ हो, एन्ड आई क्यान लाइक ट्रस्ट हर हुन्छ नि पहिले कम्प्लिटली हुन्छ नि। सो त्यस्तो इम्प्लोइजहरूलाई चाहिँ इफ अलिकति हामीले बुझ्थ्यौँ भने हुन्छ नि कहिलेकाहीँ अलिकति हेल्प गरिदिनु पर्ने हुन्छ। द्याट सेम गोज फर मेल पिपल एज वेल हुन्छ नि। मेल इम्प्लोइजलाई पनि आफ्नो आफ्नो केही न केही हुन्छ, घरको सबै कुरा हेर्नुपर्ने हुनसक्छ हुन्छ नि। सो त्यसले गर्दाखेरि सबैजना डिफ्रेन्ट लेभलमा ट्रिट गर्नुपर्ने हुन्छ, बट अदरवाइज इट्स अल द सेम। And I think as an entrepreneur, if you could do that, you gain the respect back out of your team members. Yes. And you make them feel like the whole company is tinirko pani, yes. ownership feeling exactly is very important. Like there is one of our employee who comes at like 6 AM in the morning. उसको 6:30 मा आए पनि हुन्छ कि, बट हुन्छ नि शी हेज अ किड, उस घरको काम पनि सबै हेर्छ, खानासाना पकाएर टिफिन लिएर हुन्छ नि आइसक्छ कि हुन्छ नि। और घरमा उसको ड्याड मतलब हस्बेन्डले बनाइदिन्छ अरू ममले बनाइदिनुहुन्छ कहिलेकाहीँ, जे सी म्यानेजेस इट भेरी वेल कि छुट्टी पनि लिँदैन। सी इज अब्सेस्ड विथ हुन्छ नि वर्किङ एन्ड लर्निङ न्यू थिङ्स हुन्छ नि। कोही कोही एम्प्लोइजहरू के हुन्छ भन्दाखेरि दे वर्क के भन्छ अर्गनाइजेसनले के गरिदिन्छ भन्दाखेरि टास्कहरू छुट्याइदिन्छ कि तिम्रो काम यही हो हुन्छ नि, यसमा तिमी केही एक्स्ट्रा पनि गर्न पाउँदैनौ, यो पनि गर्न पाउँदैन। एन्ड आइ एम सरप्राइज कि हुन्छ नि 7 to 8 years कुनै पनि एम्प्लोइलाई एउटै पोजिसनमा राख्न सक्छ भनेर, त्यो चाहिँ उसले केही नयाँ सिक्नै नदिएको हुन्छ नि, त्यस्तोहरू पनि हुनसक्छ होइन। सो टेक रिलेटेड चाहिँ धेरैजना डराउँदो रहेछ हुन्छ नि। सो हुन्छ नि गुगल सिटदेखि लिएर ड्राइभदेखि लिएर इमेल लेख्नेदेखि लिएर इङ्ग्लिस हुन्छ नि, त्यस्तो कुराहरूमा पनि डराउने इम्प्लोइजहरू हुँदो रहेछ। बट हुन्छ नि सनवेमा चाहिँ हुन्छ नि इम्प्लोइज ह्याभ द्याट एडभान्टेज अर फेसिलिटी हुन्छ नि, वेयर तिमी अर्को डिपार्टमेन्टमा गएर मजाले वर्क गर्न सक्छौ, उसलाई मलाई यो सिकाइदियो भन्न सक्छौ। माई म्याथमेटिक्स टिचर क्यान गो टु अ टिचिङ असिस्टेन्ट एन्ड लर्न अबाउट प्रोग्राम हुन्छ नि, बिकज आइटी पढाउने हो भने यु निड टु ह्याभ द्याट हुन्छ नि अवेरनेस। यस, अनि त्यो गरेको चाहिँ खुसी पनि लाग्छ कि बिकज दे आर लर्निङ हुन्छ नि, अनि दे आर एडिङ भ्याल्युज टु माई अर्गनाइजेसन भन्ने पनि हुन्छ कि। And same goes backwards कि the organization is adding value to them. Yes. It's not कि तैँले मलाई के दिन सक्छौ या तिमीले मलाई के दिन सक्छौ. There are so many things that we can give back to you हैन. म चाहिँ नर्मली सनवेमा हायर गर्दाखेरि हाम्रो पोलिसी चाहिँ के छ भन्दा वी डोन्ट हायर टप लेभल म्यानेजमेन्टमा एकैचोटि हुन्छ नि। व्हाट वी डु या तपाईँ एकचोटि सोध्न आउनु भएको थियो यु लुकिङ फर अपरेसन म्यानेजर हुन्छ नि। सो नर्मली देयर आर अ लट अफ एम्प्लोइज हु आर विलिङ टु हुन्छ नि एडभान्स इन देयर करियर है। सो उनीहरूलाई नै अपर्च्युनिटी दिँदाखेरि उनीहरूले अर्गनाइजेसनको बारेमा धेरै बुझि पनि सकेको हुन्छ, अनि त्यसपछि उनीहरूलाई हामीले पनि चिनिसकेको हुन्छौँ होइन। सो इट मेक सेन्स पनि हैन। यस अभियसली यस, उनीहरूलाई ट्रेनिङ्सहरू दिनुपर्ने हुन्छ होला, हुन्छ नि एउटा लर्निङ प्लेटफर्म प्रोभाइड गरिदिनु पर्ने हुन्छ होला। त्यो गर्दाखेरि त्यो ओनरसिपको जुन फिलिङ हुन्छ नि त्यो हराउँदैन। एन्ड यु नर्मली नेपालको केसमा चाहिँ वे पिपल आर लाइक हुन्छ नि जम्प गर्न खोजिरहेको हुन्छ नि, त्यो प्रब्लम्सहरू हुँदैन कि। सो आई हेभ फेस्ड अ लट अफ प्रब्लम्स हुन्छ नि, मेरोमा 3-4 महिना काम गर्ने फेरि अर्कोमा गइदिने
हुन्छ नि सो त्यस्तो हुन्छ अब हामी त्यसमा चाहिँ कन्ट्र्याक्टसँग पनि बाइन्ड गरेर राख्न सकिँदैन कि नेपालमा अब बिकज हि or she does not want to work for me why would I हुन्छ नि उसलाई किन म बाँधेर राख्ने एक्ज्याक्टली हुन्छ नि जाओस् बरु हुन्छ नि एज एन एन्टरप्रेन्योर we just don't want our job to get done. We also want a very nice ambience, environment, vibes around our company's organization, होइन सो अब डिपार्टमेन्टले सँगै लन्च गर्छ हुन्छ नि कहिले काहीँ चटपटीहरू लिएर आउँछ हुन्छ नि लाइक प्रेसर पनि हुन्छ अनि त्यसपछि तर मैले चाहिँ सनवेमा कुनै पनि स्टाफलाई ओभर टाइम बसेर काम गर तिमी जान पाउँदैनौ भनेर चाहिँ भन्नु परेको छैन कि दे इफ देयर इज अ डेडलाइन दे विल वर्क फर इट हुन्छ नि इभन इफ देयर टाइमिङ्स आर फर टिल 2:33 दे विल बी वर्किङ टिल 5:30 देयर हेभ बिन एम्प्लोइज हु हेभ वर्क लाइक टिल 7-8 तर अहिले चाहिँ हामीले अलिकति मिलाएर काम गर्छौँ सो नर्मली ओभर टाइमहरू गर्नु पर्दैन तर त्यो एम्प्लोइको कन्ट्रोलमा भयो भने उसले आफै सोध्छ कि मैले यो काम यसरी भ्याइदिएँ भने मेरो चाहिँ यसमा चाहिँ लोड पर्दैन भनेर त्यो आफै सोध्छ कि उनीहरूले प्लस अल्सो मेक सेन्स कि यदि कोही मान्छे आएर तपाईँको अर्गनाइजेसनमा 7-8-9 घन्टा दिइरहेको छ भन्दाखेरि चाहिँ त्यो त 24 घन्टाबाट 7-8 भनेको ठुलो पोर्सन हो नि त दे सुड हेभ गुड टाइम कि नट लाइक अब अफिस जान छ भनेर पुरा टेन्सन लिएर हुन्छ नि त्यो मुभिजहरूमा देखाउँछ नि होइन त्यस्तो भयो भने त what energy is he coming with, what energy is he putting back and what's the vibes energy that he is like के बाँडिरहेको छ भन्ने कुरा हुन्छ नि त होइन अनि ठुलो अर्गनाइजेसन्सहरूमा चाहिँ मेबी यो नोटिस गर्नलाई मान्छे हुँदैन होला बिकज हायरार्की जति बढ्दै जान्छ नि सो हुन्छ नि नोटिस हुँदैन कि कोही सम पर्सन माइट नट वान्ट टु वर्क फर यु बट स्टिल हुन्छ नि डेली ड्र्याग हुनेहरू हुनसक्छ तर हुन्छ नि सानो अर्गनाइजेसनमा चाहिँ यु नो इच एन्ड एभ्री वान त्यसले गर्दाखेरि सजिलो हुन्छ आई थिङ्क ठुलो अर्गनाइजेसनमा द्याट्स वाइ HR is a really important part होइन our department that should make the whole organization more human के होइन human resource नामै त्यही भएर So moving on, I like to talk about Sunway Heroes. Okay. So what are we planning? What is Sunway Heroes? And what's the whole idea behind it? So Sunway Heroes मा चाहिँ it's तपाईले नै आइडिया ल्याउनु भएको But then so it's basically स्टुडेन्टको लिडरसिपलाई हामीले हुन्छ नि इन्करेज गर्न खोजेर मेबी इफ दे हेभ एनी आइडियाज वी विल अलाउ देम टु वर्क अन इट हुन्छ नि सो त्यसमा चाहिँ वी प्लान टु गेट 1 MBA स्टुडेन्ट एन्ड 3 ब्याच अफ BCS स्टुडेन्ट्स एन्ड देन दे वर्क टुगेदर फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा MBA स्टुडेन्ट विल गो टु डिफ्रेन्ट क्लासेस एन्ड गेट द 3 स्टुडेन्ट्स टु वर्क फर द आइडिया हुन्छ नि कन्भिन्स देम उनीहरूको टेक्निकल स्किल्सहरू युज गर्नको लागि एन्ड देन दे विल सिट एन्ड आइडिया पिच गर्छ तिनीहरूले एन्ड देन दे स्टार्ट द रिक्रुटमेन्ट त्यसपछि डेभलपमेन्टहरू गर्न थाल्छ एन्ड देन वी अल्सो प्रोभाइड मेन्टर्स उनीहरूलाई गाइड गर्नको लागि यस एन्ड देन based on like हुन्छ नि whatever the idea is they'll pitch us हुन्छ नि presentationsहरू किनहरू गर्छ and then yes त्यसपछि चाहिँ if the idea is good हुन्छ नि will be willing to invest or find an investor for them हुन्छ नि you never know yeah it can go crazy हुन्छ नि जे पनि हुन सक्छ exactly अनि I think people like you and I who are very precisely from IT background we know how a small idea can go crazy yes and we have seen it yes हैन we like the trash tag challenge and then also yes a lot of ideas because तपाईको नेचर र मेरो नेचर चाहिँ मिल्न जान्छ that is why we are working together because हामी तुरन्तै इम्प्लिमेन्ट गर्छौं exactly we are doers yeah we are the doers so it also does not take me much time हुन्छ नि म केही पनि तुरन्तै इम्प्लिमेन्ट गर्न चाहिँ रेडी हुन्छ इफ आई लाइक इट exactly सो त्यसले गर्दाखेरि and the whole idea is basically I think मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपालको सिनारीमा चाहिँ it's the SMEs future entrepreneurs that will drive the country के हैन अनि हरेक कलेजले चाहिँ should of course not everybody is born to an entrepreneur not everybody should be an entrepreneur entrepreneurship is very celebrated and it has its both pros and cons if you want to be a perfect team player and join a company with a bigger vision that's amazing we are not shaming anything कसैलाई पनि relatively compare गरे हैन तर at the same time college institute or platform should encourage entrepreneurship culture and I think Sunway Heroes is an amazing idea we are actually creating job creators okay these are the people who would be creating jobs only leadership skill or communication skills because it takes a lot more than a technical skills to build a company to make a project go live from communication talking with people recruiting understanding people and about it to hire you can't simply ask just for example when I hire people first 10 minutes I talk about the core technical things that they have to do and then second half is like तपाईलाई के गर्न मन लाग्छ what are your other interests because that's how you get to know people that communication plays a big role then there is a development then there is a market research then there is talking with mentors making sure the mentors
like making sure making the mentors feel like they want to give more. True. होइन so it involves so many things. I think this process would be an amazing opportunities for these few selected people, and I hope they will change Sunway in a better way, and hopefully someone will come up with a crazy idea, and you never know. Yeah, you never know. Yeah, we never know. Okay. जे पनि हुन सक्छ. Okay. Moving on, हजुर you are also involved in अरू एस्पेक्टहरुमा हैन. So let's talk about नव उत्कम. Okay. I'm surprised why you are like दुईटा एजुकेसन हुन्छ नि, अनि कस्तो के या के एउटा MBA र BCS which is like the top level एजुकेसन इन्डस्ट्रीमा हैन. Of course there is a PhD यताउता, तर एउटा जेनरली भन्ने हो भने चाहिँ मास्टर र ब्याचलर हो नि त हैन. Then they are like बच्चाहरू, very kids, एकदम सानोहरू हैन. So what's the experience, अनि tell me something about Namodko. Okay, so my mom was a teacher पहिला, अनि त्यसपछि then हुन्छ नि she developed a passion of, let's say हुन्छ नि हामी एउटा स्कुल रन गरौँ भनेर. So it's basically my dad and mom who हुन्छ नि initiated the school. अनि त्यसपछि but normally preschoolsहरूमा चाहिँ के हुन्छ भन्दाखेरि it's completely female employees, so there are no male employees हुन्छ नि. So there are a lot of challenges there हैन. अनि सानो बच्चाहरूलाई चाहिँ नर्मली के भन्छ भन्दाखेरि एकदम स्पेसल केयर चाहिँदो रहेछ कि. सो इट इज काइन्ड अफ मोर डिफिकल्ट टु रन अ प्री स्कुल देन अ कलेज, बिकज रुन्छ हुन्छ नि, तिनीहरूको सानो सानो कुरा हेर्नुपर्ने हुन्छ. एकदम उनीहरूको अगाडि के बोलिरहेको हुन्छ हामी अवेर हुनुपर्छ. अनि त्यसपछि देयर आर लट अफ थिङ्स हुन्छ नि. अनि देयर आर ट्रेनिङ्स यो हुन्छ नि. फर्स्टमा चाहिँ एक सानो बच्चाले पढाउनु त हो नि, खेलाएर पठाइदिने भनेर सोध्छ कतिजनाले, बट इट इज नट ट्रु. नो नो नो, उसको फुड ह्याबिटदेखि लिएर सबै कुरा डिफ्रेन्ट हुन्छ है. सो खाजा दिँदाखेरि पनि सबैले एउटै खाजा गर्नु मिल्दैन है. कोही हुन्छ नि नखाने भनिदिन्छ, हुन्छ नि उसले फकाएर अर्को के खुवाउनु पर्ने हुन्छ. अर क्लासमा पनि त्यो अर्ली चाइल्डको हुन्छ नि अर्ली चाइल्ड डेभलपमेन्टको लागि कस्तो धेरै एक्टिभिटिजहरू गरिरहेको हुन्छ. त्यसमा चाहिँ फेरि स्कुल त्यो स्टुडेन्ट्सहरूलाई मात्रै होइन कि पेरेन्ट्सहरूलाई पनि ग्रुम गर्नुपर्ने हुन्छ है. बिकज सानो बच्चाले त सब उसको लर्निङ फेज हो नि त, एकदम सानो लर्निङ फेज हो हुन्छ नि. सो त्यसले गर्दाखेरि उसले चाहिँ आफूको वरिपरि जे कुरा हुन्छ नि, कसैले केही बोलिरहेछदेखि लिएर सबै कुरा टिप्छ कि. सो हुन्छ नर्मली होमवर्क गर्नेदेखि लिएर सबै कुरामा पेरेन्ट्सहरूलाई पनि ट्रेन गर्नुपर्ने हुन्छ. सो हाम्रो because a lot of parents could be your first time parents हैन. yes first time parents or second time parents or whatever हुन्छ नि. बट कोही चाहिँ एकदम ट्रेडिसनल सोध्छन् कि मेरो बच्चालाई चाहिँ होमवर्क दिनुपर्छ, मेरो बच्चाले चाहिँ यति सानो हुन्छ 2 वर्ष 3 वर्षको हुन्छ, लेख्न किन आउँदैन हुन्छ नि, ABCD किन भन्न सक्दैन हुन्छ नि, 1 देखि यतिसम्म किन भन्न सक्दैन, त्यस्तोहरू पनि हुन्छ नि होइन. सो त्यसको लागि चाहिँ आई माइट नट बी राइट पर्सन बिकज आई ओन्ली लुक आफ्टर द हुन्छ नि टप लेभल म्यानेजमेन्ट. बट यसको सानो बच्चाहरूको बारेमा कुरा गर्नको लागि चाहिँ आई हेभ अ टिम हुन्छ नि. या माई मम एन्ड there is a coordinator हुन्छ नि, they are leading the team basically. They are more they have specializations for the same and so हामीले चाहिँ एउटा फेसिलिटिजहरू मात्रै प्रोभाइड गर्दिनु हो. they are completely in charge of it. अनि बट इम्प्लोइजहरू पनि एकदमै ममिस टाइपको हुनु पऱ्यो कि है. बिकज आई हेभ सिन अस्ति जाँदाखेरि चाहिँ एउटा बच्चा रोको छ. अब त्यसलाई चाहिँ आमाहरूसँग बोलायो, घरि जिस्काछ, घरि केच, घरि घुमाछ, घरि बोकेर घुमाइदिएछ. सुरुमा कुनै बच्चा एनरोल हुँदाखेरि लाइक 10-15 डेज त एउटा हुन्छ नि दिदी चाहिँ उहाँ तिनीहरूलाई हेर्नलाई नै राख्नुपर्छ कि. अनि त्यसपछि पेरेन्ट्सहरूलाई पनि बस्न भन्छौँ कि हामी. बाहिर एउटा बेन्च राखिदिएको छौँ हुन्छ नि. फर्स्ट 1-2 दिन त पेरेन्ट्सहरू पनि आएर बस्छ फुल टाइम हुन्छ नि. अरू 1-2 घन्टाको लागि राख्छन् बच्चाहरू. वान्स अनि बच्चाहरू युज भइसकेपछि पेरेन्ट्सलाई खोज्दैन कि. सो त्यस्तोहरू पनि गर्नु परेको हुन्छ. त्यसमा कोही चाहिँ हुन्छ नि सधैँ त्यही पाले दिदीसँग बसेर अगाडि हुन्छ नि मेरो मम्मी कहिले आउँछ भनेर वेट गर्नेहरू पनि हुन्छन्. अस्ति जाँदाखेरि अब देयर इज वन किड हैन, वाज क्राइङ अल द टाइम. अनि आई वाज सो मच इम्प्रेस्ड कि दिदी वाज नट गेटिङ इरिटेटेड के. दे विल नट गेट इरिटेटेड हुन्छ नि हैन. अब so nice ni, because I was getting irritated because not because I don't like kids, because हुन्छ नि अब you don't मेरो job responsibility तो माग्दैन नि त. अनि I was suddenly there, but then I like the whole environment कि दिदी was like हुन्छ नि फकाइरहेछ, खुमाइरहेछ, बोकिरहेछ. अनि कसैले पनि ठुलो सोले बोल्न पाउँदैन त्यो स्कुलमा हुन्छ नि. तर म चाहिँ कहिलेकाहीँ जान्छु अब्जर्भ गर्नको लागि. इट्स लाइक हुन्छ नि एउटा जोन आउट भएको लाइक पिसफुल हुन्छ कि हुन्छ नि. तिनीहरूलाई के हुन्छ नि त्यही खेलेर त्यही घुमेर तिनीहरू रमाइलो गरेर आउँछ
नि त्यो एउटा जम्प गर्ने छ ट्र्याङ्कलिन हो कि के भन्ने जम्प गर्छन् स्लाइड खेल्छन् एउटै स्लाइड दिँदै खेल्छन् तर तिनीहरूलाई ओके हुन्छ नि रमाइरहेको हुन्छ त्यो पोर्सनमा चाहिँ रमाइलो हुन्छ बट नवोदगम प्री स्कुल चाहिँ हाम्रो लाइक हुन्छ प्रफिट ओरिएन्टेड छैन हुन्छ नि हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई एकदम कस्टली मतलब कस्ट इफेक्टिभ तरिकाले अफोर्डेबल फिस हाम्रो वी डोन्ट चार्ज एडमिसन फिस हुन्छ नर्मली अरू स्कुलमा 15-20,000 एडमिसन फिस हुन्छ हाम्रोमा एडमिसन फिस हुँदैन बिकज हाम्रोमा चाहिँ पेरेन्ट्स यस इफ द पेरेन्ट्स अर द चाइल्ड डज नट लाइक आवर स्कुल दे क्यान हुन्छ नि एकचोटि 15-20 हजार तिरेको छ भने स्कुल इन्चार्ज भयो नि त किनभने त्यसको लोभले पनि पेरेन्ट्स बस्छ कि कति स्कुलमा तर हाम्रोमा चाहिँ एडमिसन फिस दिनु पर्दैन मन्थली फिस मात्रै हो सो त्यसले गर्दाखेरि इफ कसैलाई पनि कर हुँदैन कि हाम्रोमै पढ भनेर किनभने बच्चाहरू एडजस्ट गर्न सक्छ गर्न सक्दैन त्यो डिफ्रेन्ट कुराहरू हुन्छ नि त सो वी डोन्ट चार्ज एनी एडमिसन फिस ओके आई वाज हजुरले यो भनिहाल्नु तर आई वाज अल अबाउट टु आस्क यु सम एउटा क्वेसन के फ्रम एन एन्टरप्रेन्योर टु अनदर एन्टरप्रेन्योर विच इज मोर प्रफिटेबल मोन्टेसरी ऊ भनेर विच इज मोर प्रोफिटेबल from a college because but still Sunway चाहिँ अझै हुन्छ नि आफ्नै फेजमा छ हुन्छ नि we are still not in the position we are still हुन्छ नि growing so is our Montessori हुन्छ नि but more profitable हुँदाखेरि अब बच्चाहरूको फिस पनि लेस हुन्छ यता कलेजतिर तर फेरि फेसिलिटिजदेखि लिएर सबै कुरा यता पनि हाई हुन्छ होइन सो अ कलेज इज मोर प्रफिटेबल बट हुन्छ नि फर समन लाइक माई मम इट्स हुन्छ नि उसको चाहिँ मजाको इन्कम हुन्छ त्यसबाट सो मलाई अर्को हजुरलाई घरसँग कुरा गर्न मन लागेको कुरा छ होइन सोसल मिडिया यस So how are you guys embracing social media? What's your look into it? And how do you think social media can make an impact your education industry? Okay, so I use social media for both my organizations, Navaudgam and Sunway. So Navaudgam ma चाहिँ हरेक एक्टिभिटिजको पिक्चर्सहरू लाइक हुन्छ नि पेरेन्ट्सहरूले पनि क्लिक गर्छ आई मिन टिचर्सहरूले पनि क्लिक गर्छ या कोर्डिनेटरहरूले बर्थडेजदेखि लिएर सबै कुरा बिकज अहिले एभ्रिबडी इज इन सोसियल मिडिया पेरेन्ट्सहरू पनि हुन्छ नि अनि पेरेन्ट्स वान्ट टु त्यो हुन्छ नि बर्थडे सेलिब्रेट गरेको उसको अरू हुन्छ नि क्लासमा के गर्यो आज डान्स गर्यो आज योगा गर्यो के गर्यो सबै कुरा एक्टिभिटिजहरू हेर्न खोज्छ सो हाम्रो पेरेन्ट्सहरू एकदम एक्टिभ छ सोसियल मिडियामा त्यसैले हामी आफै एक्टिभ हुनु पर्छ आई थिङ्क मोन्टेसोरीहरूको पेरेन्ट्सहरू चाहिँ आई थिङ्क दिज आर द यङ न्यू पेरेन्ट्स के दे आर नट लाइक 45-50 year old people these like most probably between 25 to 35 yes probably these are the age group highly active in social media at the moment yes अनि त्यसले गर्दाखेरि अब न्युजपेपर्सहरू त कसैले पनि हेर्दैन या अनि त्यसपछि वेबसाइट्सहरू पनि आजकल खासै हेर्न खोज्दैन हुन्छ नि सो फेसबुक अर इन्स्टा युट्युब यस सो त्यसले गर्दाखेरि अहिले चाहिँ रिसेन्टली त्यो निड भएर आई हेभ स्टार्टेड वर्किङ विथ यु फर नवोदगम एज वेल फर फोटोग्राफी एन्ड भिडियोग्राफी हुन्छ नि रिलिज अराउन्ड 1 album and 2 videos and 2 albums release या अहिलेसम्म सो त्यसले गर्दाखेरि हामीलाई हेल्प भएको छ चाहिँ इन्डिरेक्टली हेल्प हुने हो होइन सो सोसियल मिडियामा चाहिँ इफ यु आर नट प्रेजेन्ट आई रेड समवेयर हुन्छ नि त्यसै कि इफ यु ओपन अ बिजनेस एन्ड इफ यु आर नट अन सोसियल मिडिया इट्स लाइक ओपनिङ अ बिजनेस एन्ड टेलिङ नो वान या वे ब्याक एउटा कोट्स थियो कि स्टिभ के अरे बिल गेट्सको होइन इफ ए बिजनेस इज नट अनलाइन यु डोन्ट हेभ अ बिजनेस होइन अनि मेबी मैले हल्का प्याराफ्रेज गरेँ कि होइन इफ ए बिजनेस इज अनलाइन but then if it is not active online it does not make sense being in online because anyone can have a website, anyone can have a page, anyone can have an account and that can just be an idol no gonna come there ni ta हैन बडा भूत बंगला बनाएर राख्दिस मात्र भन्दा people not gonna go inside नि how would you make a difference no it's सानो शप जस्तो हैन यो हैन हुन्छ नि त शप्सहरु पनि आजकल हुन्छ नि they are also on embracing social media so technology software हुन्छ नि social media they're embracing all they have to हुन्छ नि because you need to learn हुन्छ नि अहिले अरूहरूले कहाँ छन् भनेर चाहिँ त्यो बेसिसमा जानुपर्ने हुन्छ इभन विथ सनवे वी आर युजिङ सोसियल मिडिया पहिल्यैदेखि नै यस अहिले त एकदम अग्रेसिभली अहिले चाहिँ वी आर फोकसिङ अन कन्टेन्ट छ नि वी हेभ द सनवे सो विच इज डुइङ अमेजिङ हुन्छ नि इट्स बिन लाइक 3-4 months that we have been working on the Sunway show. How is the response from students you Sunway show context? Because we are using a lot of our students
सो मेन चाहिँ यो पब्लिक स्पिकिङको डर जुन हुन्छ नि स्टुडेन्टमा, प्रेजेन्टेसन, क्यामेरा फियर, तिनीहरू लाइक हुन्छ नि 2 minutes मैले चाहिँ इफ स्टुडेन्ट साइन्स फर अ Sunway show, like I'm going to do a Sunway show, they have a lot of preparation involved. And once they face the camera and when they are out of the studio, they are a different person. They have this like, okay, like, yes. So एकदम धेरै पोजिटिभिटी आएको छ स्टुडेन्ट्समा यो द सनवे शोले गर्दाखेरि. अल्सो हामीले जुन गेस्टहरू बोलाउँछौँ हुन्छ नि, हाम्रोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब कोही इन्डस्ट्रीको मान्छेहरू आएर नर्मली वर्कसप सिकाउनु भन्दा पनि गेस्ट लेक्चर गरेर जान्छ क्या. सो हुन्छ नि यो भयो हुन्छ नि आफ्नो एक्सपिरियन्स सेयरिङहरू तिनीहरू गर्छ. अब त्यो चाहिँ अब अहिलेको स्टुडेन्ट्स आर भेरी इम्पेसेन्ट हुन्छ नि, दे डोन्ट वान्ट टु सिट इन अ रुम इन अ सेमिनार हल अर हुन्छ नि एन्ड लिसन टु सम वान टकिङ अबाउट दे हुन्छ नि एउटा लाइक इन्टरेक्टिभ भएन भने त्यो सुन्न खोजिरहेको हुँदैन कि. So we were facing this problem since a lot of time, like हुन्छ नि धेरै अगाडिदेखि सेमिनार हलमा राख्नलाई चाहिँ स्टुडेन्ट्सहरू कोचाउनु पर्थ्यो कि. अनि त्यसपछि बाहिर एकजना उभिन्थ्यो हुन्छ नि, यु आर नट अलाउड टु लिभ फर लाइक 1 hour हुन्छ नि. अहिलेको स्टुडेन्ट्स अहिलेको जेनेरेसन इज लाइक भिडियोजहरू हेर्दाखेरि पनि पज गरेर हेर्न सकिन्छ नि त. सो अहिले चाहिँ इफ एनी वान कम्स टु सनवे एन्ड हुन्छ नि वान्ट्स टु डु अ गेस्ट लेक्चर, आई आस्क देम टु हुन्छ नि डु अ सनवे शो. अनि त्यसले गर्दाखेरि रेकर्डेड पनि भयो. यस, जसलाई आफ्नो टाइममा हेर्न पायो त्यो स्टुडेन्ट. अनि प्लस यस्तो छ त्यो एउटा के अरे गेस्ट लेक्चरमा जुन एउटा सेमिनार हुन्छ त्यो त वुड बी ओन्ली फर लाइक लिमिटेड पिपल. अब त यो त हाम्रो फर्स्ट सेमेस्टरले हेर्न पायो, फ्युचरको कमिङ स्टुडेन्टले हेर्न पायो, सधैँको लागि रेकर्डेड भयो हुन्छ नि, कसले के बोलेको थियो कुन बेला जहिले पनि हेर्न पायो. अनि त्यसपछि नर्मली एउटा क्लासमा स्टुडेन्ट्सहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ दे विल बी लास्ट बेन्चेसहरू हल्ला गरिरहन्छ अर डुइङ देयर ओन स्टाफ हुन्छ नि, अगाडिको अलिक अटेन्सन पे गरिरहेको हुन्छ नि. त्यस्तो हुन्थ्यो. अब अहिले त हुन्छ नि, अहिले त एभ्रिबडी वान्ट्स सबै आफ्नो फोनमा चाहिएको छ, आफ्नो ल्यापटपमा चाहिएको छ हुन्छ नि. So why not guest lectures or orientation sessions or why not हुन्छ नि. So त्यसले गर्दाखेरि it's doing amazing हुन्छ नि, राम्रो छ. Has it made a difference on the sales, on the student input? Not directly, but yes, it student को choice चाहिँ influence चाहिँ गर्छ द सनवे शोले हुन्छ नि. कलेज इज नट अबाउट जस्ट हुन्छ नि स्टुडेन्ट लाइक फर्स्टमा 10-15 मिनटको काउन्सिलिङ मात्रै हुँदैन कि कलेजमा इनरोल गराउनको लागि हुन्छ नि. कलेजको प्रेजेन्स अन सोसियल मिडिया, उसको युट्युब च्यानल हुन्छ नि, त्यस स्टुडेन्ट्सहरूले के लर्न गरिरहेको हुन्छ. सनवेमा मेन इनरोल हुने भनेको सोसियल मिडिया एन्ड रेफरल्स हो. ओके, सो हियर त रेफरल जसले गर्छ नि त्यो स्टुडेन्टले चाहिँ बोलिरहेछ है सनवे सोमा, त्यस्तो भइरहेछ होइन. सो त्यसले गर्दाखेरि ओके, अनि उसको जुन भिडियो सेयर हुन्छ नि त्यो बेला इट इज सेयर्ड विथ अल हिज सर्कल, पेरेन्ट्स, अङ्कल, आन्ट सबैजनासँग सेयर्ड हुन्छ नि. एन्ड दे आर प्राउड कि त्यो स्टुडेन्ट इज फेसिङ द क्यामेरा, कमिङ आउट फेसिङ द क्यामेरा एन्ड टकिङ अबाउट टेक्नोलोजी अर हुन्छ नि कुनै पनि उसको स्टाफ कि. सो इभन नट जस्ट इट्स नट अबाउट सनवे सो टकिङ हुन्छ नि, त्यसमा जस्तै अस्ति हामीले एउटा कमेडी पनि गरेको थियौँ यो एक्जाम थट्स बिफोर एक्जाम हुन्छ नि. सो त्यस्तो कुराहरूको लागि पनि वी आर ओपन हुन्छ नि. हामी एज अ कलेज रन गर्दाखेरि स्टुडेन्टको हरेक नेचरलाई एक्सेप्टेबल हुनुपर्छ कि. किनभने त्यो द्याट इज समथिङ एभ्री वान फेसेस हुन्छ नि एक्जाम अगाडि. या ट्रु. अनि त्यो it's college is not just about giving education हुन्छ नि. I need to be strict, student has to come to college on time, assignment time मा बुझाउनु पर्छ, exams time मा दिनुपर्छ. It's not about that हुन्छ नि, and that I've realized हुन्छ नि. Otherwise मलाई पनि रमाइलो हुँदैन थियो काम गर्नलाई हुन्छ नि. सो त्यसले गर्दाखेरि there are a lot of things involved. So त्यो कुराहरू चाहिँ कलेजको सब पुरै के भन्छ एम्बियन्स हुन्छ, उसको के प्रोभाइड गरिरहेको छ सबै कुरा सनवे शोले रिफ्लेक्ट गरिरहेछ. सो त्यो चाहिँ हाम्रो लागि एउटा ट्यालेन्ट सोकेस गर्ने प्लेटफर्म हो. So nice. I think it's a great idea. Okay. So it's really nice ki you working on that hierarchy of your company and of the organization and you understanding that, you embracing that अनि त्यो भन्नु भनेकै हजुर तलको सबैमा चाहिँ त्यो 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 फैलिनु हो नि त होइन. अनि आइएम टेलिङ दिस बिकज मलाई लास्टली कस्तो सरप्राइज भयो भन्दाखेरि so we had like a months back we have opened a vacancy for a social media intern होइन. अनि few of the people who were on my social media showed interest के, and they were doing IT. And दाइ अनि हाम्रो पनि कलेजको यो 8th सेमेस्टरमा चाहिँ इन्टर्नसिप हुन्छ, क्यान वी डु इट? हुन्छ, यु क्यान डु इट, बट देन my main intention of
giving internship is because I want to have you intern as a 4 months and I want to have you working for the same organization for next year, because it does not make sense man I intern go ni ta na, because you train them basically for the company itself. अनि हुन्छ excited भयो अनि म एकचोटि कलेजसँग कुरा गर्छु and I'll get back to you भने हैन 3 people did that and 3 came to me in 3 different colleges and they were like college didn't allow it because college does not consider social media as something a part of an IT पढेको स्टुडेन्टले चाहिँ social media marketing company मा चाहिँ किन internship गरेर आएको छ. I was surprised कि oh my god, how can a technology company have a thought ki social media is not a technology, it's not a part of technology and it's something the students will not get involved, do an internship on. I was like, that's the mindset we have at this point of time. And I tell you, they were from pretty good colleges, IT colleges, and I was like, say it man, things need to, because social media marketing भनेर धेरै जनाले फेसबुक चलाउने exactly पोस्ट गर्ने त्यो सबैले गरिरहेको हुन्छ. मैले आफै नै गरिरहेको हुन्छु. त्यो साइन्स हो भनेर सोच्दैन के, सोच्दैन. त्यो डिजाइनिङको पार्ट भयो हुन्छ नि, कन्टेन्ट क्रिएसनको पार्ट भयो, त्यो भयो, एसइओ को पार्ट भयो हुन्छ नि. देयर इज अ लट अफ टेक्नोलोजी इन्भल्भड. सो उसले चाहिँ मेबी त्यो कलेजले नबुझ्न सकेको हो कि अर हुन्छ नि त्यो स्टुडेन्टले बुझाउन नसकेको हो कि. सो त्यही हो. आई थिङ्क हजुरको कन्ट्याक्समा चाहिँ मलाई कसरी रिलेट हुन्छ भन्दाखेरि बिकज यु वर्किङ अन द्याट हायरकी, टप लेभल हायरकी होइन, एन्ड यु इम्ब्रेसिङ द्याट द कल्चर, सोसल मिडिया, हाउ इट इज चेन्जिङ द वर्ल्ड, बिजनेस एन्ड अल लट अफ थिङ्स अराउन्ड, that would get transferred to a people under you, okay? And that would get transferred to a people, because I see what I believe working in SMEs and working with different entrepreneurs for a pretty long amount of time. So there's something that I have realized is business is a lot about leaders, okay? Things a leader, a business is a leader, na? Ani way back मलाई मान्छेले चाहिँ कस्तो क्वेसन सोध्थ्यो भन्दाखेरि अनुप what does it take to run a successful company, an idea or a money, होइन? And I used to say none. You need one person who will think about that business 24/7. That's what it needs, होइन? Idea and money will follow. त्यो कन्टेक्समा चाहिँ, अनि आई थिङ्क पिपल कुनै पनि अब त्यही अघिकै सिनारियो कन्टेक्समा चाहिँ द पिपल हु आर वर्किङ अन द हायरकी, होइन, whatever they embrace would be embraced by the people under them, the college, the students, and the ecosystem. So I think sooner or later these people will definitely realize they have to, because the world has been brought ekdamai nazik through these new platforms. But anyway, it's really nice to get a feeling that you understand that so good, and the culture would be transferring back to the students, the ecosystem. So moving on, I think we have talked a lot about a lot of things. And there is this one question that I ask to almost every guest of mine, and this is something I have learned from this guy called Tim Ferriss. He's also a podcaster, and amazing 400 plus million downloads, and a writer, acclaimed writer, and what he asks to his guest is, for example, and that's the question, the direct question that I want to ask. For example, if you were given a billboard, where there are like millions of people watching every day, what would you write there, so that you of course definitely you would write something that is something that you genuinely believe and you would want other people to believe as well. So for you, what it would be? So if you're given that billboard, what would you write? And you would have to write on any of these with your signature on. Okay, so I came across this quote like a few years back, and it's been stuck हुन्छ नि ममा. So it's very simple हुन्छ नि. यसको चाहिँ एउटा प्रोग्रामिङ भर्जन पनि छ, इट स्लिप कोड रिपिट भन्ने. सो यसमा चाहिँ इट स्लिप बिल्ड एन एम्पायर रिपिट हुन्छ नि. सो नो म्याटर वाट युआर डुइङ, यु मिटिङ फ्रेन्ड्स or जे भए पनि, you have this your project on your mind हुन्छ नि, constantly working for it, जे भए पनि. So त्यही हो, मैले गर्ने पनि त्यही हो. So it's eat, sleep, build an empire, repeat. And there is nothing to feel guilty about it if you're doing all the time, because I at times हुन्छ नि मैले आफूलाई के सोच्दैन, अनुप are you missing out with your life because you are working all the time, you are thinking about it all the time, you are building and trying to build an empire all the time. And I think someday something I can learn from you, nothing to feel guilty about. No, nothing. Even मेरो फ्रेन्ड्सहरूले पनि जिस्काइरहेको हुन्छ होइन, तँचाहिँ पनि यही सोचिरहेको हुन्छ, सन्जय भन्नुहुन्छ. तर लाइक it's what I do, it's what I am now हुन्छ नि. सो त्यसले गर्दाखेरि and there is nothing
else better to do? No. Tell me something better to do, I'll do it. Yeah, Till I then, might get a new project in mind and I might start doing it. हुन्छ नि तर अहिले what I'm doing, I have like हुन्छ नि म 24/7 त्यसकै बारेमा सोच्छु. I dream about it हुन्छ नि के something goes wrong, it has like मेरो ड्रिममा आइरहन्छ हुन्छ नि. I'm like totally dedicated, so त्यसले गर्दाखेरि that is what I do. अनि त्यही हो मेरो कोटमा like stuck भएको चाहिँ ममा. so I want you to write this एउटा पनि उसमा हैन, so that people, the people could get inspired. Okay. And yeah, we can reach more people with this. Okay. With the signature on. Okay. हुन्छ. Perfect. So we're done? Yeah, no, I will end it with something. So thank you so much, Simoli ma'am. I think I'm टन्नै कुराहरु गरौँ. Is there anything you want to end it with? Anything केही छ हजुरको दिमागमा you want to talk about, or something that No, that's okay. No. Thank you so much for having me here. It's a pleasure is always ours, and for a lot of people who are watching this, the whole idea, Doers' whole idea is to bring people who are actually doers, who are actually doing something, employing people, shaping the community, shaping the industry, and you talk about that experience and make you guys realize that these all people are the normal human beings just like you. True. No different than you. No, not at all. Not at all. And I remember a quote from Steve Jobs, what he said, things changed for him when he realized all the amazing great things around him were built by people no better than him. And so it's the whole idea, again coming back to the same thing, Doers को main idea नै नेपालमा स्पेसिफिकली अझ नेपालमा बसेर केही गर्न सकिन्छ, एउटा टिम बनाउन सकिन्छ, जब अपर्च्युनिटिज क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अनि गाह्रो छ तर इम्पोसिबल छैन हैन. People are doing it, people are being successful with it, and people are actually enjoying it, just like you wrote your code, and people are obsessed with it. So everyone who is watching this, I hope this podcast has it's definitely long, I know, but then I hope it has inspired you. अनि एउटा मान्छे पनि आजको पडकास्टबाट इन्स्पायर भएर if he is becoming a doer, it's a success for us हैन. अनि स्पेसिफिकली someone running a company, एउटा female entrepreneurship भएर हैन, it should motivate a lot of females हैन, who are a bit skeptical about गरम कि नगरम, म जान सक्छु सक्दैन, there are a lot of hurdles हैन. People are doing it, but the entrepreneurship journey is no less easier for a male or female. It's all the same. Exactly. So it's not gender biased. It never is. So त्यसले गर्दाखेरि it's being a female should not stop you from doing anything. Exactly true. अनि त्यही नै हो. I hope to see you guys again on our next episode. Thank you so much again, ma'am. On your busy schedule, you हजुरले टाइम निकालेर आउनु भयो, because I know I have seen you working हैन, and it's a lot of responsibilities on your head. Again, this was a good experience. I really encourage this initiative that you have taken. Thank you so much. I appreciate that. All right, thank you so much. Thank you guys. See you on our next episode.